राजा ज्ञानेन्द्र जन् बलियो भएको छ आ दुर्गा प्रसाय किन ज्ञानेन्द्रको कुरा गर्नुहुन्छ भने हुर्गा प्रसाय कुनै पार्टीको लिडर हो त्यो शेरबहादुर पापाच पटक प्रधानमन्त्री हुँदा फाइल गर्नु पर्दैन राजाको त्यत्रो राजामा मरिसक्दाखेरि उहाँ पनि पनि बस्नुहुन्न सबै जान्छ सबै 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 अनि त्यो रजिस्टार कार्य लेप्चिए ल्याप्चा के नि फेरि नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता जब जब बढ्छ तब तब ठुला राजनैतिक दल र रा तिनका नेताहरूले दरबार हत्याकाण्डको प्रसङ्ग निकाल्ने गर्छन् र उनीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनीको शैलीमा भन्ने गर्छन् कि पुनः दरबार हत्याकाण्डको छानबिन गर्न नपरोस् दरबार हत्याकाण्डको पुनः छानबिनका विषयमा कोही कसैको त्यस्तो विमति भएको सुनिँदैन तर ठुला राजनैतिक दलका नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढ्दै गएकै बेलामा चाहिँ यो विषय निकाल्नु र पूर्व राजा ज्ञानेन्द्र शाहलाई दरबार हत्याकाण्डको पुनः छानबिन गर्न नपरोस् भनेर चेतावनी दिनुलाई भने धेरैले अस्वाभाविक रूपमा लिइरहेका छन् र रह धेरैले यति बेला भनिरहेका छन् कि यत्तिका वर्षसम्म र अहिले पनि त्यो दरबार हत्याकाण्डको पुनः छानबिन गर्नका लागि यी दल र तिनका नेताहरूलाई नेताहरूलाई केले रोक्यो र यति बेला उनीहरू यो चेतावनी दिइरहेका छन् यस्तो प्रश्न गरिरहेका छन् र आजको यो कार्यक्रममा हामी ठुला राजनैतिक दल र तिनका नेताहरूले दिइरहेको यो चेतावनीलाई कुन रूपमा लिन सकिन्छ यो के हो र किन उनीहरू आँट गर्दैनन् हत्याकाण्ड छानबिनको र चेतावनी मात्रै दिइरहन्छन् यसका पछाडि के होला भनेर रा? सोद्धैछौँ राजनैतिक चिन्तक खेमराज सेडाइसँग र उहाँसँग आजको यो कार्यक्रममा हामी अब राज संस्था पक्षधरहरूले मिलेर गर्ने भनेको जुन आन्दोलन हो त्यो आन्दोलनका विषयमा पनि कुराकानी गर्छौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद नमस्कार आराम हुनुहुन्छ एकदम आराम जब पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधि सक्रियता बढ्दै जान्छ उहाँ विभिन्न ठाउँमा जानुहुन्छ तब ठुला राजनैतिक दल र तिनका नेताहरूले तपाईँको चुरीफुरी ज्यादा भयो अब दरबार हत्याकाण्डको पुनः छानबिन गर्न नपरोस् भनेर चेतावनी दिन्छन् कस्तो लाग्छ तपाईँलाई होइन इड्सियन नन सेन्स भन्नुभयो भने यो के के तातुकै छैन यो तुक नभएको कुरा जुन प्रचण्डजीले भन्नुभयो म एउटा बारम्बार के भन्दै गइराखेको छु भन्नुहुन्छ भने आफू सिसा घरमा बसेर अर्कालाई ढुङ्गा हान्नु हुँदैन आफै सिसा भन्यो त्यो भन्ने मान्छे आफू पवित्र हुनुपर्छ निष्कलङ्क मान्छेले मात्रै त्यो भन्न सुहाउँछ भन्न मतलब यो भन्दा त प्रजा प्रजन्डलाई त्यो कारवाही गर्नु पर्यो त अब किन किन कारवाही गर्नुपऱ्यो भने उहाँहरू दुईजना मिल्न भएको छ तेरो दरबार हत्याकाण्डको कुरा म गर्दिनँ मलाई प्रधानमन्त्री बनाइदिएँ भनेर पो कुरा भएको चाहिँ कि आन्तरिक त्यो पो खोचल्न थाल्नु पर्यो त हेर्नुहोस् नत्र भने कुनै पनि देशमा नियम हुन्छ ऐन हुन्छ कानुन हुन्छ सबै हुन्छ भइसक्यो जतिखेर घटना घट्यो है <Elijah> अब उहाँ बोलाउनु भएको छ कि सध्य्य हुनुहुन्छ जुन शब्दहरू उहाँले बोलिरहनु भएको छ एउटा देशको स्वच्छ देशको प्रधानमन्त्रीलाई ती शब्दहरू सुहाउँदैन भन्नुभएन र त्यस कारण मैले के भन्न भन्नु जतिखेरको परिप्रेक्षमा घटना घट्यो घटना गरी ट्रिब्युनल गठन भयो ट्रिब्युनल पनि के त प्रधान न्यायाधीशको अध्यक्षतामा भन्नु है सम्पूर्ण चाहिँ व्यवस्थामा के त सबैभन्दा प्रधान न्यायाधीश ठुलो हो नि हो कि भन्दा केशव प्रसादको चाहिँ उसमा उपाध्यायको उसमा भयो त्यसमा संयोजक तारानाथ राणाबात त्यसमा चाहिँ माधव नेपालजी पनि प्रतिपक्षीको लिडर भएको हुनाले अघिल्लो दिन मलाई पनि राख्नुहोस् भन्नुभयो भोलिपल्ट राखिसकेपछि राजीनामा गर्नुभयो अब कम्युनिस्टहरूको के हुन्छ भने नेचर हो हेर्नुहोस् नेपालका कम्युनिस्ट कम्युनिस्टहरू मैले भनेको कम्युनिस्टहरू भन्नु भन्नुभएन र त्यहाँदेखि एउटा दार्शनिकले भनेको छ कि एउटा कम्युनिस्ट एउटा मान्छे कम्युनिस्ट हुन्छ कम्युनिस्ट भइसकेपछि मान्छे हुँदैन भनेर अर्को पनि दार्शनिकले भनेको छ तिम्रो बाहुजीले के गर्छ भन्ने कुरा तिमीलाई थाहा छैन भने के गरेर गए गयो बाब भन्ने कुरा चाहिँ थाहा छैन चुनाव लडो भने छ कि विरोधीले बाहिर ल्याइदिन्छ तिम्रो बाबुबाजी के गर्थ्यो भनेर नि भने जस्तै अब अहिले आएर बाइस वर्षपछि अब अभिनेरका अपराधहरूका फाइल खोल्दै जाने हो भने प्रचण्डजी त भोलि तुरुन्तै हेकिजानुहुन्छ बेतुक हो कि न भन्नुहोस् न बेतुक हो कि न नाङ्गो भएको उहाँहरूले नि जस्तो प्रचण्डको प्रचण्डको मात्रै कुरा नगरौँ होइन यति बेला त उहाँले भन्नुभयो जस्तो केपी शर्मा ओलीले पनि बारम्बार यो विषय उठाइरहनु भएको हुन्छ र सम्भवतः सबैभन्दा धेरै पछिल्ला दिनहरूमा दरबार हत्याकाण्डका विषयमा पुनः छानबिनको त्यो आवाज उठाउनेमा केपी शर्मा ओली पर्नुहुन्छ होइन यसमा चाहिँ त्यही नबुझ्ने कुरा त्यही छ हेर्नुहोस् नबुझिने कुरा के छ भनेदेखि सरकार एउटाको छ बुझ्नुभयो कि सरकार चाहिँ एउटाको छ अर्को चाहिँ बढी एग्रेसिभ हुन्छ या हेर्नुहोस् भन्नेकोमा त बढी एग्रेसिभ किन हुन्छ भने यिनीहरूले अपराध गरे यिनीहरूले राम्रो काम देशमा केही पनि गरेनन् राम्रो काम नगरेपछि अहिले ओलीजी आँटेको हुनाले धेरै प्राइम मिनिस्टर भए भए नै हो सबैभन्दा धेरै वर्ष प्राइम मिनिस्टर भए त्यस कारण उहाँले धेरै भद्रगोल गर्नुभएको रहेछ कि साँच्चै त्यो दुर्गा प्रसाईले भने चाहिने त्यो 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 क्याम्बोडियामा लगानी कति तिन अरब लगानी भनेको चाहिने हो रहेछ कि र चाहिँ उहाँले धेरै भद्रगोल गर्नुभयो गिरी तिबन्धुदेखि लिएर राजाका ट्रस्टका जग्गाहरूदेखि लिएर ओम्नीदेखि लिएर धेरै भद्रगोल उहाँले गर्नुभएको छ वाइट बियरदेखि लिएर ज जहिले पनि डर के छ इन्फिरिटी कम्प्लेक्स भन्छ त्यसलाई बुझ्नुभयो यो त्यसमा के छ भने केही गरी त्यो आइदियो भने त त्यो आइदियो भने त म त जेल जान्छु उहाँले त अन्यायपूर्ण तरिकाले निकाले आएको दुई सय पचास वर्ष पुरानो शासन व्यवस्था जसको बाजेले के गर्दै नेपाली त राज्य जोड्दियो जसको बाजीले जोड दिए हो नि त उसले जोड दिए इतिहास साथी छ हेर्नुहोस् तर यिनीहरू तामाहरूले के त त्यस्ताकै चालिको भत्कार हिँडे हेर्नुहोस् अब यिनीहरूले निर्लज काम गर्ने भइसकेपछि यिनीहरूले बोला छन् न बोलाइसकेपछि हिजो मा महिम माधव नेपालजी एक ठाउँ बोल्दै हुनुहुन्थ्यो यदि शासन बिग्रे केही हो भने प्रधानमन्त्री कत्रो उहाँलाई आहा प्रधानमन्त्री बन्ना हो राजा चुनाव लड उहाँले कसरी चुनाव जित्नुभयो कतिपटक चुनाव हार्नुभयो त्यत्रो काण्ड उहाँ त गोल घरमा पस्दै हुनुहुन्छ यो केही बेर राजा आइदियो भने किनभने त्यत्रो सरकारी जग्गालाई के त भने हतिएर अहिले पो उहाँको हातमा शासन छ र पुलिसले गएर सलाम गरेर के गर्यो त भने उहाँलाई उहाँसँग बयान लियो र त्यस कारण उहाँले कत्रो अफर गर्नु प्रधानमन्त्री बन्न आयो भने त शासन चुनाव लडेर आऊ किनभने चुनाव लडेर आऊ भने उहाँलाई चुनाव जित्न धेरै गाह्रो भएको थियो र राजे आइसक्दा चुनाव लड्ने गरी राजा आउँदैन भन्ने कुरा उहाँलाई दिमागे त उहाँलाई गाह्रो हुने मान्छेले त्यस्तो हुन्छ कि एउटा बच्चा चाहिँ स्कुलबाट भाएर लु लुगेर बसेछ एउटा बगरेले खसी डोऱ्याएर ल्याउँदो रहेछ खसी डोर्याएर खसी मरे पनि मान्दो रहेछ अनि त्यो बच्चा दौडेर बाहिर निस्केछ के दाइ दाइ यो खसी कहाँ लान लायो भने काट्न लान लाग्यो भने म त स्कुल लान लायो हो कि भन्ने थाहा त काट्न लान लाग्यो भने उसलाई स्कुल जान गाह्रो भयो अन्त त्यसै माधव नेपालजीलाई पनि के त भने चुनाव जित्न असाध्यै गाह्रो भयो हेर्नुहोस् अनि जहिले चुनाव लड्न हो टिकट उहाँले दिने होला ज्ञानेन्द्र ठिका नि त्यहाँ यो वित्तुक्क कुराहरू त्यस कारण अब यिनीहरूको हातमा यो डेमोक्रेसी रहेन यो क्रिप्टोक्रेसी चोरतन्त्र र त्यस कारण यहाँ के भयो त भनेदेखि चाहिँ देश निर्माण त केही पनि भएन राज्य दोहनभन्दा केही पनि भएन एउटा शब्द यिनीहरूलाई के आउँछ भने प्रतिगमन अग्रगमन प्रतिगमन त यिनीहरूले गर्यो भने यहाँ प्रतिगत यो दरबार हत्याकाण्डको पुनः छानबिन चाहिँ पुनः छानबिन चाहिँ हुनुपर्छ या पर्दैन या भनौँ न निष्पक्ष तपाईँले निष्पक्ष तपाईँले छानबिन हुने हो भनेदेखि यो आवश्यक छ कि छैन होइन आवश्यक छ तर आवश्यक छ तर जुन देशको प्रधान न्यायाधीशको अध्यक्षतामा समिति गठन भएर त्यो समितिले बुझा प्रतिवेदन ओके भनेर जब फाइल तामिलीमा जान्छ नि लिए लिए तो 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 अब यसले प्र प्रचण्डले खोलेर त्यो फाइल खोलिन्छ त्यो मान्छे त त्यो बेलामा लासु कुचुल्का हुन्छ त्यो बेला कोठाहरू चाहिँ अब लिपोत भइसक्यो जम्मै सिद्धिसक्यो अब भनिसके त्यो चाहिँ कुरा के छ भनेदेखि चाहिँ अपराधीले म्यान सिज अदर वाट हिज भन्छ कि आफू जस्तो छ अर्कालाई त्यस्तै देख्छ भनेर नि र त्यस कारण मैले फेरि तपाईँलाई दोहोऱेँ आफू सिसा घरमा बसेर के गर्नु हुँदैन त अर्कालाई ढुङ्गा हान्नु हुँदैन हेर्नु र त्यस कारण आज यिनीहरूले जुन शब्द प्रयोग गरेका छन् तपाईँ त वरिष्ठ पत्रकार तपाईँहरू त कमेन्ट कसले के के, के गर्यो भन्ने कुरा नि हेर्नुहुन्छ आज तिन चार दिनभित्रमा चार लाख गाली यिनीहरूलाई आइसकेका छ हेर्नुहोस् आज आएर देश कहाँ पुर्याए जनतालाई कहाँ पुर्याए आज कति लाज मर्नु छ भने यिनीहरू एक्लै हिँड्न सक्दैन बाबा मैले बारम्बार भनेको छु ओली प्रचण्ड शेरबहादुर माधव नेपाल हाम्रो राष्ट्रपतिजी नै भनौँ न चारजनालाई के त भने बिना वर्दीका मान्छे रत्नबार कहाँ छोडिदिउँ ज्ञानेन्द्रलाई छोडिदिउँ ज्ञानेन्द्र मजास आफ्नो आफ्नो चाहिँ निर्मल निवास पुग्छ तर यिनीहरू घर पुग्न सक्दैन बुझ्नुभयो त्यो जनताले एक एक मूल्याङ्कन गरिहाल्छ यो दरबार हत्याकाण्ड पुनः छानबिनको चाहिँ आवाज उठाउनु नै राम्रो यो चाहिँ उहाँहरूले किन उठाइरहेको तर छानबिनको आँट चाहिँ होइन उहाँहरूले के त भने उहाँ आँट चाहिँ किन न तर्सिन्छ जबकि त्यहाँ उहाँले त्यहाँ के बोलिदियो भने वीरगन्जमा बोलिदियो बोल्दाखेरि कुनै प्रचण्डले गाली गरे पनि मलाई यस्तो छन् आक्षेप लाग्यो भन्ने नपाउने मलाई यस्तो छन् आक्षेप लाग्यो त्यहाँभन्दा बढी केही बोलिरहेको उहाँले त्यो भन्नुभयो पूर्वराजा ज्ञानेन्द्र शाहले त्यो अभिव्यक्तिका प्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भने बोल्नै नहुने कुरा हो ज्ञानेन्द्र शाह थियो अब उहाँलाई चित्त देख्ने कुरा बोल्नै नहुने भनाइको मतलब राजा ज्ञान रहेछ उसले हात मिलाएर रहेछन् होइन मेरो अपराध पनि तिमीले छोडिदेऊ तिम्रो अपराध म छोडिदिन्छु म प्रधानमन्त्री मलाई बनाऊ भनेपछि अनि बारम्बार खिटकिट खिटकिट खिटिट खिटकिट अनि म खोल्छु खोले भइहालेँ नि भा म सहयोग गर्छु भने सम्पूर्ण नेपाली खोल तर खोलेर मात्रै बन्द गर्नु पाइँदैन नि फेरि टुङ्गिया पुऱ्याउनु पर्छ खोलेर मात्रै सबैले सहयोग गर्छ पत्ता लाग्नै पर्छ त्यत्रो संस्था खत्तम भएको चाहिँ पत्ता लगाउनुपर्छ तर कुरा के छ भनेदेखि इट इज टु मच लेट कसैको उसले सक्दैन अब त्यो फाइल खोलेर के त खोलिने यिनका फाइल कहाँ पुगिसक्यो होला हेर्नुहोस् त्यही यो तर्साउने बाटो हो भन्नुभयो नि तर्साएर तर्सिन्छ कि अब के त भने चाहिने ढ्याङ्रो बजार हात्ती के गर्दैन तर्सिँदैन हात्ती आफ्नो सुरमा यिनीहरूको घरभित्र दशा पसिसकिया छ हेर्नुहोस् र यिनीहरू नपसिआ के त नाटक गरिरहेछन् र चाहिँ चाहिँ नचाहिँदो के त भने काम कुरो एकैतिर कुम्लो बोकी ठेलतिर हेर्नुहोस् अब दरबार हत्याकाण्डको का पुनः छानबिन हुन्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो हुन त पहिला पनि भन्नुभएको हो अरू हुँदैन जस्तो तपाईँलाई चाहिँ के लाग्छ साँच्चै अब भइहाल्छ भने जसरी तपाईँलाई तपाईँलाई हुन्छ नि लाग्छ कि लाग्दैन गरे भन्नु न तपाईँ कस्तो कुरा मदन भण्डारीको फाइल खोल्यो हुँदैन मदन भण्डारीको श्रीमती नै राष्ट्रपति भइसक्यो नि त यिनीहरूले भन्या भनेछन् मदन भण्डारी षड्यन्त्र मार्या अमर <laughs> लामा अमर लामालाई मारेर खोले पनि हुन्छ र तपाईँलाई चाहिँ एउटा रोहीजी म भन्छु यिनीहरूले कतिवटा ट्रिब्युनल गठन गरे र कतिवटा प्रजा चाहिँ के गर्छ भने प्रतिवेदन बुझायो त्यही खुल्या देख्नुभयो तपाईँले केही खुल्या देख्नुभयो त्यस कारण यो ट्रिब्युनल भने चाहिँ जुन छ यिनीहरूले जुन चाहिँ आयोग गठन गर्छन् त्यो चाहिँ के हो भन्नुहुन्छ भने क्लिन चिट आयोग हुनेछ मैले यिनीहरूलाई क्लिन चिट दिने तर के गर्छ भने इतिहासले यिनीहरूलाई क्लिन चिट अब दिँदैन हेर्नुहोस् र त्यस कारण बे मतलबको कुरामा मान्छेलाई एक्साइटेड बनाएर पत्याउने कसले अब यिनीहरूले भनेको कुरा पत्याउँदैन नि त त यिनीहरूले कहिले सिरियस भएर मेलम्चीको खानेपानीको विषयमा कुरा गरेर थाहा पाउनुभयो तपाईँले हँ जनता महीको मारमा विषयमा पर्याप्त थाहा पाउनुभयो एजुकेसन बर्बाद भएको कुरा गरे यिनीहरूले धर्म संस्कृति बर्बाद भएको कहिले मिलेर गरे यिनीहरूले जनताको उत्तर उत्तर प्रगति हुनेको विषयमा कहिले छलफल गरे यिनीहरूले यिनीहरूले खालि के त भने पद भगलाउने अनि मैले भन्ने गरिरहेको छु के त भने भ्रष्टा सर्वदलीय भ्रष्टाचार भ्रष्टाचार के सर्वदलीय भ्रष्टाचार गरेर देश बर्बाद बनाए हेर्नुहोस् आज आएर के त भनेदेखि चाहिँ दुध देशमा चालु खर्च चा। पचहत्तर अरब रुपियाँ घाटा छ ब्याङ्कमा पैसा छ मान्छे लिन जाँदैन हेर्नुहोस् मान्छे लिन जाँदैन र त्यस कारण के त भने अब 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 स्वास्थ्य मन्त्री भन्छ दुई वर्षपछिदेखि के त डाक्टर नर्स यहाँ पाइँदैन भनेर स्वास्थ्य मन्त्रीको भनाइ यो अनि फाइल खोल्दै जाँदाखेरि के त भने उ अहिले अब कुरा आइरहेको ज्ञानेन्द्र कार्की फरार त्यो आउनुहुन्छ हँ मोहनबहादुर बस्नेतलाई टे तेरामिसकी काण्डमा के त लान लायो अरे भनेपछि जुनसुकै काण्ड भने तपाईँले आज हेर्नु ओम्नी काण्ड त्यो भन्दा भन्दै अब आज ललिता निवास हुँदा हुँदा अर्को आए फेरि उहाँको जग्गा काण्ड अहिले बाँसबारीको आइराखेको छ अब आएर के छ मान्छे पौड्यो पौडिने बित्तिकै दो अपराधी हुन्छ होइन अब हाम्रो शेरबहादुरजी मामै टोपी लिएर कुद्नु भएको छ उहाँ बिचरा उहाँ चाहिने गृहमन्त्रीलाई चाहिँ यसलाई तुरुन्तै छोडिदिए समाति सेत चाहिँ छोड्नुहुन्छ समाति सके छोड्ने त अदालत हो नि त को शेरबहादुर को अप्रचण्ड भनेपछि यिनीहरूको हातमा कानुन छ हेर्नुहोस् यिनीहरूको हातमा मिल्ट्री छ पुलिस छ र यिनीहरू बौलाइसकेका छन् अनि बौलाइसकेपछि यिनीहरू जे पनि बोल्छन् जे पनि भन्छन् यो बेतुकको कुराहरू आज खोल्ने नै हो भने यहाँ नजिकै यही यही चाहिने महिला सङ्गठन भन्छ यहाँ हयात्र एजेन्सीको भित्रको जग्गा हेर्नुहोस् त्यो खोल्ने हो भने भूतपूर्व मन्त्री सन्ती कोही पनि बद्दैन जम्मै त्यहाँ मिलेर खान्छन् यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले एउटा कुरा गर्नुभएको थियो भर्खरै मात्र एउटा कार्यक्रममा कि छानबिन साँच्चै हुने हो भनेदेखि औँलामा गन्न सकिने गरी केही नेता बाँकी रहलान् बाँकी सबै जल जान्छन् भनेर उहाँ भन्दा हुनुहुन्थ्यो उहाँ पनि बस्नुहुन्न सबै जान्छ सबै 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 कस्तो कुरा गर्नु तपाईँ त्यो त्यो बढी कुरा गरेर हुन्छ अनि त्यो त्यो रजिस्टार कार्य लेप्चे ल्याए चाहिँ के नि फेरि हँ ल्याप्चे ल्याएर एक करोड असी रुपियाँ बु एक करोड असी हजार रुपियाँ बुझिने असी लाख बुझिँ भनेर ल्याब जलाउने अनि मैले लिएकै छैन थाहा नै छैन म्यानेजिङ डाइरेक्टर तपाईँ आजको प्रेसको म्यानेजिङ डाइरेक्टर तपाईँ नै होइन हँ हो नि हँ आज भनेपछि तपाईँलाई पा पैसा तपाईँको उसलाई थाहा हुँदैन कहाँबाट पैसा आयो के गर्यो भन्ने कुरा सहकारीबाट कति मात्रै पैसा लिन पाइन्छ भन्ने थाहा हुँदैन त्यस कारणले कुरा के छ भने उहाँले भने सही कुरा हो कोही पनि बद्दैन भन्ने बद्दैन त्यस कारण यी सबै सिसा घरमा बसिया छन् अनि अर्कालाई ढुङ्गा राखेका छन् हेर्नुहोस् र त्यस कारण यिनीहरूले के देखिसकेका छ भन्नुहुन्छ भने हाम्रो कुदिन सुरु भयो भन्ने कुरा थाहा पाइसकेको छ हेर्नु कुदिन सुरु भयो भन्ने कुरा थाहा पाइसकेको छ त्यस कारण यिनीहरू बौला छन् र कोही चुनाव लड्न आइज भनिया छन् ज्ञानेन्द्र चुपोलाएर बसिआएको छ हेर्नुहोस् र त्यस कारण एउटा कुरा म के भन्छु भने मैले एक दुई पटक भेटेँ मैले ज्ञानेलाई ज्ञानेन्द्र राजा ज्ञानेन्द्रलाई मैले भेटेँ भेट्दाखेरि उहाँको त्यत्रो एम्बिसन मैले देखिनँ उहाँको एउटा चित्त दुखाए चाहिँ चिन्ता के हो भन्नुहुन्छ भने अरू केही पनि कति राम्रो भइरहेको छ मैले सिर्पे शुद्ध मैले के हेर्दा राख्दिदिएँ मैले कुरा के हो नि भने आफूले बेचेर गएको घर पनि हेर्नुहोस् बेचेर गएको घर पनि एक दुई वर्ष भयो त्यहाँतिर हेर्दा ल्याङफ्याङ्गेदेखि पनि चित्त दुख्छ भन्नुभयो त मैले त्यस्तो बनाएको घर यस्तो बनाइदिएछ अघि भन्ने हुन्छ भनेपछि उसको त पुर्खाले जोडिदिए कस्तो कुरा गर्नुहुन्छ तपाईँले पुर्खाले जोडेको ऊ जेनरलम्यान तपाईँको चाहिँ हात मिलाएर निस्किने राजा महाराजाहरू संसारमा विश्वमा कहीँ थाहा छ तपाईँलाई निस्किसक्दा उसले त मेसागारी गर्थ्यो पन्ध्र बिस हजार मान्छे मार्न सक्थ्यो नि त आफ्नो सिर्पै सुरुको लगाएर बुझाएर जनताको नासो गरेर खुइँ खु गालीले निस्किँदैन भयो तपाईँले अब त्यसलाई गिजो ल्याएको छ नि हेर्नुहोस् अब तिनीहरूलाई मेन डर के भयो त भने यिनीहरूले राजा भन्या राजा भने राक्ष हो राजाले देश गायो यिनका युवराधीराले देश बर्बाद गरे भने जनतालाई सिकाइयो हेर्नुहोस् को हो त भन्दाखेरि अनि जनतालाई ढुङ्गार्न सिकाइयो होइन जनता पनि भयो त्यसपछि यिनीहरूले हो त भने जनता पनि लाग्यो हेर्नुहोस् त्यसमा पनि के छ दुई हजार त्रिसठी सालमा जनताले राजा निकालेको होइन हेर्नुहोस् यिनीहरूले पूर्ण तरिकाले के त राजा निकाल्यो उसले पनि छोड्यो दुई सय पचास वर्ष अनि यो ल्याङफ्याङ्गे ताल देख्दा त उसलाई पनि त्यो दुख्यो नि अघि तपाईँलाई भन्नुभयो नि यो चाहिँ तर्साउनलाई हो तर्साउनु होइन तर्सिँदैन त पूर्व राजासँग भेट्नु पनि भएको छ भेटेको छु मैले उहाँ तर्सिएको जस्तो अनुभूति हुन्छ हेर्नुहोस् मैले केही पनि उहाँलाई के फर्कै परेको छ त्यो यो के गर्छ काग कराउँदै गर्छ पिनासुँदै गर्छ कुत्ता भुक्दै गर्छ हात्ती लस्किँदै गर्छ भन्छ कि त्यस कारण अब यिनीहरूलाई के भइसक्यो त भने एकलौटी बनाएर लुटेर खाएका राजाले जोड दिएका उद्योग जम्मै बेचे बेचे नि हँ झेँ राजाले गरिदिएका चाहिँ यिनीहरूले के त भने राजाका पालामा भएका चिजहरू सबै बेचे सबै खाए त्यस कारण के पनि थिएन नाङ हुन अब भइसके यिनीहरूलाई के भयो अब लाज भयो अब जहिले पनि डर के भयो त भने छायाले तर्साउने भयो ज्ञानेन्द्रको छायाले यिनीहरूलाई उनीहरूले के हो भने ज्ञान मेरो त सौ शान सौकात त जानी भयो जुन खाइ खाइपाइ पाइ आज जानी भयो अब फेरि मैले कुरा के गर्छु भने यो सत्ता भन्ने कुरा के हुन्छ भन्ने कुरा कृष्ण प्रसाद भट्टराईले भन्नुहुन्थ्यो कि हामी दुई तिनजना बसिराखेका थियौँ यो सत्ता त गजब हुँदो रहेछ के हुँदो रहेछ भन्दाखेरि चाहिँ नि म जस्तो मान्छे जसलाई कुनै उद्देश्य छैन यति कमाउँ भन्ने पनि छैन यति राखौँ भन्ने पनि छैन म बालुवा टाढोबाट निस्केर यहाँ आउँदाखेरि मलाई सात दिन निन्द्रै लागेन त त्यस्तो पनि रहेछ त्यसै भएर क्रुको हातमा शासन पर्यो भने अनि मान्छे मार्दो रहेछ र अनि सत्ता हर्दो रहेछ यो पो थाहा पाएँ भन्नुहुन्थ्यो कि उहाँले त्यहाँ अब यिनीहरूले त के त भने खालि राज्य दोहन गरेर आफ्नो सौगात बढाए गणतन्त्र कसलाई उनीहरूलाई आयो जनतालाई त गणतन्त्र आएन जनतालाई त आएनन् यिनका जसरी जसरी यी दलका नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई दरबार हत्याकाण्डको त्यो सन्दर्भ उठाएर दरबार हत्याकाण्डलाई एक हिसाबले भन्यो भनेदेखि राजनीतिक प्रतिशोधको विषय बनाएर त्यसलाई हतियार बनाएर जसरी तर्साउन खोजिरहेछन् नि तपाईँलाई के लाग्छ यताबाट चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले कुन ढङ्गले तयारी गरिरहनु भएको छ उनीहरूलाई पनि तर्साउने झन् बलियो भएको छ ज्ञानेन्द्र राजा ज्ञानेन्द्र झन् बलियो भएछन् म एउटै उदाहरण के दिन्छु भने जब विश्वेश्वर बाबु दिल्ली इन्डियाबाट आउनुभयो यहाँ आइसक्दाखेरि यहाँबाट पोखरा जाँदाखेरि त्यहाँ पोखरामा प्लेन लाइन गर्न दिएन कि जम्मै चाहिँ के गर्यो त चाहिँ एयरपोर्टमा मान्छे सुताइयो विराटनगरमा लाइन गर्न नदिसे अनि मान्छेले थाहा पायो ओहो यो विश्वेश्वर भने त ठुलो मान्छे पो रहेछ यो विश्वेश्वर भने त मान्छे ठुलो रहेछ हेर्नुहोस् भनिसकेपछि विश्वेश्वर बाबुले के गर्नुभयो त यिनीहरूलाई पछाडिदिनु भयो नि त्यस्तै ज्ञानेन्द्र भने को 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 भइसकेको थियो अब यिनीहरूले कोटाउनु थाले चाहिँ मान्छे चनाएको हो कि अँ के हो यो के हो भन्दाखेरि त यिनीहरूले जति गाली गरोज गर्दै गएको छ राजा ज्ञानेन्द्रको प्लस टू भएको छ हेर्नुहोस् माइनस भएको छ र जुन कुरा यिनीहरू हौवा देखाएको थिए राजाले लुट्यो भन्थे राजाले भन्दा राजा त दुई सय पचास वर्षमा नलुटेको यिनीहरू लुट्यो हेर्नुहोस् एक सय एक युवराजेराजले उल्का मच्चा यिनका युवराज धिराज हेर्नुहोस् युवराज धिराजहरू आज बाउ छोरासँगै जेलमा त्यो के सुन्नु हुने हो भन्नुहोस् त प्रधान गृहमन्त्रीको छोरा फरार पुले पत्ता लगाउँदैन हेर्नुहोस् भइसकेपछि यिनका साम सौकात देख्दाखेरि त त्यो राजाको भन्दा त के त यिनीहरू पो राजा भए जन त त्यस कारणले अब जनताले थाहा पायो भन्ने कुराले थाहा पाए हेर्नु त्यस कारणले ऊ एउटा कहावत छ कि जब बाहुन गाउँबाट एक्सपोज भयो त्यो गाउँ बस्नु हुँदैन अरे अब यिनीहरू जनताबाट एक्सपोज भयो हेर्नुहोस् जनताबाट एक्सपोज भएपछि यिनीहरू बराबर आए बराबर चाहिँ भन्ने कुरा नि भने नभन्ने कुरा नि भने सुन्ने कुरा नि सुनाए नसुन्ने कुरा नि सुनाए हेर्नुहोस् सुन्दाखेरि चाहिँ अब जनता त जनार्जन हो हेर्नु अब पूर्व राजाको तयारी चाहिँ के बुझ्नु भएको छ होइन मैले के बुझ्नु तपाईँले बुझ्नु भएको छ नि तपाईँले मैले हेर्नुहोस् लागेकै होइन म तपाईँहरूसँग मैले प्रष्ट कुरा के भन्नु भने चाहिँ मैले राष्ट्र राष्ट्रियता धर्मको लागि लागे धर्म बचाऊ यिनीहरू राष्ट्र सिद्धि आएँ राष्ट्रियता सिद्धि आएँ हेर्नुहोस् म विश्वेश्वर बाबुको चेला विशेष स्वरूप बाबुले मलाई काङ्ग्रेस बनाएको हेर्नुहोस् र चाहिँ उहाँले जहिले पनि के भन्नुहुन्थ्यो राजाले दलाली गर्दैन राजा दला राष्ट्रिय हुन्छ राजा र प्रजातन्त्र सँगै लिएर हिँड्नुपर्छ प्रजातन्त्र भएन भने राजा रा निरङ्कुश हुन्छ राजा भएन भने राष्ट्रियता हुँदैन राष्ट्रियता भएन भने देश रहँदैन देश रह्यो त अब दार्शनिकले बोल्यो भने कस्तो हुँदो रहेछ भन्नुहोस् त जुन राजाले आठ वर्ष जेल हालिदियो भइराख्या सत्ता खाँदाखेरि कहिले पनि के हेऱ्यो नि त एक सौ गाउँमा देशभक्त मान्छे भने यस्तो हुनुभयो त उसले जहिले पनि देशको कल्याणको चाहिँ रहेछ नि त आज राजा गा पन्ध्र सोह्र वर्षमा देशको के गति भयो भन्नुहोस् त एउटा गार्जेन त चाहिँ रहेछ नि त एउटा के त राजा छ है भन्ने कि घरमा बाउ छ है भनेपछि भद्रगोल गरेर भित्र पसिँदैन नि त्यो संस्थाले के गर्छ दलाली गर्दैन त्यो संस्थाले नचाहिँदो ठाउँमा के गर्छ सिग्नेचर गर्दैन नेगोसिएसन गर्दैन भने चाहिँ सबैलाई टु आर द पिपुल्स कतिपय पूर्व राजा ज्ञानेन्द्र शाहले व्यापक तयारी गरिरहनु भएको छ भनेर तयारी मूर्ख जस्तो हात जोडेर मात्र हिँडेँ होला त आज आएर दस वर्ष पहिला ज्ञानेन्द्रलाई भेटेर आउँदा नि मान्छेले कहाँ न कुरा गर्थ्यो हँ मैले चाहिँ दुईपटक मैले भेटिसक्दाखेरि खोइ मलाई कसैले नि चाहिँ गाली गरिएको छैन तपाईँले ठिक गर्नुभयो फेरि म तेस्रो वर्ष दिनजी काङ्ग्रेसमा बिता मान्छे भनिसकेपछिको यो सबै राजालाई भिआइबी यिनीहरूले बनाइदियो भने आए जनता जे त यिनीहरूको गइसक्यो अब एक रुपियाँ दाम नलिकन जनता पचास साठी हजार जनता जम्मा हुन्छ राजा आऊ देश बचाऊ राजा मात्रै किन दुर्गा प्रसाई भने तपाईँ कहाँ हुनुहुन्छ तपाईँ नै सोध्नु भएको थियो नि मलाई तपाईँले दुर्गा प्रसाईको पछि किन लाग्यो दाई त्यो त यस्तो मान्छे भन्छन् हो र अब मैले भने नि म यो अभियानमा कसको पछि को लाग्यो को लायो भन्दाखेरि आज दुर्गा प्रसाई भने एकतिर राजा औ देश बचाऊ भन्छ अर्को दुर्गादाई देश बचाऊ भन्छ जहाँ दुर्गा पछाडि पचास साठी हजार मान्छे जम्मा हुन्छ भनेपछि अब यिनीहरूको हातमा जनता छ त अब त्यस कारण यिनीहरूलाई त के भने जस्तो गाडीलाई गाडीलाई सडकले साइड दियो भने के हुन्छ गाडी पाखा जान्छ नि जस्तै गाडीलाई सडकले साइड दिए जस्तो यिनीहरू पनि केही साइड लागिसक्यो अब जनताले छोडिदिइसक्यो न के मूर्ख हो त्यो जनता अनि भनिदिए देखा दुई चार हजार जनता यिनीको आँखा के हो फेरि कति बाई कति भए दुई चार हजार हुन्छ त्यतिसम्म प्रश्न बोल्न सकेका छैन जात्रा मात्र जस्तै हो जाउँ न त कतिजना आउँदो रहेछ आ दुर्गा प्रसाङ किन ज्ञानेन्द्रको कुरा गर्नुहुन्छ भने दुर्गा प्रसाङ कुनै पार्टीको लिडर हो होइन उसको कुनै पार्टी छैन खालि एउटा नारा के दिएछ भने राष्ट्र राष्ट्रिय धर्म बचाउ अभियान मा चाहिँ त्यत्रो मान्छेहरू के त है अस्ति बाग्लुङमा हेर्नुभयो बाग्लुङमा हेर्नुभयो त्यो ढुङ्गा हान्न आउनुलाई टाउको फुटा टाउको फुटा टाउको फुटा भनेर उसले अलिकति त्यो दिन त्यही मान्छे मर्थ्यो हेर्नुहोस् र यिनीहरूलाई कमेन्टको नि मतलब छैन यिनीहरूले गाली हेरिराखेको छ तिन लाखवटा गाली आइसक्यो यिनीहरूलाई चोर फटा बदमास घुसिया नेतालाई त्यो आउनु के भन्नुहोस् त नेता बर्दीधारी भएन भने एक्लै हिँड्न नसक्नु त्यो पनि नेता हुन्छ हेर्नुहोस् त्यो त अभिनेता भयो हेर्नुहोस् त्यस्तो नेता हुन्छ नेता हिँड्दाखेरि त मान्छेको के त भनिदिन्छ जनताको टाउको निहुनु पर्छ जनताको टाउको निहुनु पर्छ नेता ने हिँड्दाखेरि त र त्यस कारण यिनले के त भनिदिन्छ भने जुन दुःख गरेका थिए जुन जेल बसेका थिए देश बनाउनु होइन रहेछ देशलाई लुट्न देशलाई यो दुर्गतिमा पुर्याउन र व्यवस्था चेन्ज हुँदाखेरि त अवस्था चेन्ज हुन्छ मान्छेको देशको मुहार बदलिन्छ पर्क्याप्टा उन इन्कम बढ्छ दिएको गणतन्त्र जनताले आफूलाई गहना सम्झिनु पऱ्यो नि गणतन्त्र जान्छ कि भन्ने पीडित जनतालाई भन्नु पऱ्यो यत्रो हामीले अमन चयन पाइराखेको छु गणतन्त्रमा यस्तो भइरहेको छ हामीले औषधि गर्न पाइराखेको छ पन्न पाइराखेको छ काम पाइराखेको छ दुनियाँ छ भने यही गणतन्त्र गइदियो भने त हामी खत्तम हुन्छ भनेर त्यो राजा ज्ञानेन्द्र सिंह त जनता पो ढुङ्गा हाता लिएर निस्किनु पऱ्यो त हँ त प्रतिगामी हामीलाई यत्रो यत्रो चाहिँ अमुन चयन गरिदिया व्यवस्था चाहिँ ठिक छैन भन्दै हिँड्ने जनताले हान्थ्यो नि ढुङ्गा खोइ जनताले जम्मै जनता लागेको छ जम्मै मूर्ख ऊ ओलीले भने राज राज संस्थामा भने चाहिँ जहीँ मूर्ख भनेर उहाँले भनेर हिँड्नु भएको थियो अब अहिले आएर कुसको राजा भनिदिएको छ अनि त्यो कुसको राजाले चाहिँ के गरिदिए त भन्दै चाहिँ बिउताइदिए सदनमा मैले कुसुर लार्किने गुसको राजाले बिउ जानुहुन्छ कुसको राजालेलाई गएर चाहिने रुपियाँ राख्नुहुन्छ उहाँको वरिष्ठ नेताले त्यस बोल्न पायो भने जे पनि बोलिया छ फोहोरी बोलिएको छ आफ्नै अभियानमा हेर्दा आफैले चढ्कन भेटेको कुरा थाहा छैन आफ्नै कार्यकर्ता आफैलाई गाला फुट्ने गरी हान्यो धनकुटामा त्यो चाहिँ थाहा छैन उनीहरूलाई र त्यस कारण नेता निस्किया छ ट्याट दुबा माला लाएर न बिहा निस्किया हो न भाषण गरेर निस्किया हो न कुकुर तिहार हो के हो के हो भने निस्किया छ यहाँ नेता किन माला लाएर दुलभ दुबा माला लाएर कस्ता लगाउँछन् दुबामालाई भन्नुहोस् त कि त्यहाँ त्यो अर्को बिहा गर्न पनि थाल्यो कि भनेपछि यो नबुझिने कुराहरू मैले चाहिँ बुझिनँ अहिलेसम्मको राजनीति उसमा चाहिँ मैले त बुझाएको छैन कि त्यस कारण यिनीहरूले गर्नुपर्ने एकतिर थियो हेर्नुहोस् र त्यस कारण अर्कै अर्कै काम गरेर यो देशलाई के त यो दुर्गति बना हुनाले अराष्ट्रिय तत्त्व यिनीहरू हुन् कि प्रतिगामी चाहिँ यिनीहरू हुन् अग्रगामी होइन अग्रगामी यही त्यति हुन्छ देश त चलेन नि जहाँको चाहिँ छ पूर्वै जाने मेरो साँगा पुग्नु पर्थ्यो पश्चिम जाने भए थाङकोट काट्न पर्थ्यो दक्षिण जाने भए काली काटेर जानु पर्थ्यो नि त कहीँ पनि गएन जहाँको तहीँ रुमलिने अनि फुर्ती दिने म सातपटक पाँचपटक प्रधानमन्त्री भएँ अर्कोबाट तिनपटक प्रधानमन्त्री भएँ के भनिएको त्यो अनि तिन तिनपटक प्रधानमन्त्री हुँदाखेरि फाइल नखोल्ने त्यो शेरबहादुर पाँच पाँच पटक प्रधानमन्त्री हुँदा फाइल खोल्नु पर्दैन नि त राजाको त्यत्रो राजामा मरिसक्दाखेरि हँ गिरिजा प्रसादमा त्यो गिरिजा प्रसादले खोलिया भए हुन्थ्यो नखोल्ने अनि तर्साउनु चाहिँ के भने त तर्साउनु चाहिँ फेरि मैले दोहोऱ्याए दोहोऱ्याएर दो मैले को कुरा गरिराखेको छु कुनै पनि चिज गर्दाखेरि के त भने मान्छे अति गर्नु हुँदैन अति गरेपछि अब के भयो त भन्दै चाहिने राजा ज्ञानेन्द्रको गार्डहरू जन्तैभर निस्किसक्यो हिजो हेर्नुहोस् न त नारायटी निस्किया जुलुस हेर्नुहोस् त्यहाँ तपाईँले याद गर्नमै गर्नु भयो होला त्यहाँ कुनै पैसा दिएर निस्किएको छ कत्ला <kotra> नारा कत्ला झन्डा लिएर मान्छे निस्किया छ भनेपछि अब यिनीहरूको हातमा जनता नभएपछि के हुन्छ त्यो यिनीहरू जमिन राजकुमार कार विदाउट हुल गाडी छ के त भने चक्का छैन के गर्नु त्यो गाडी त्यसै यिनीहरूको हातमा जनता छैन त्यसै अनि चिल्लिया छन् अनि चिल्लिएर अनि मन पनि मुख छाडेका छन् कसैले आइज चुनाव लड भनेका छन् है कसैले कुचको राजा भनेका छन् कसैले आएर फाइल खोल्छु भनेका छन् है अब कसैले आएर गोल्ने हान्छु भन्नु जाला भन्नुभयो त्यस कारणले चाहिँ नि अब यिनीहरूका यी चिजहरू यी चिचिया कसरी सुन्नेवाला छैन यहाँ यसको चाहिँ त्यस कारणले चाहिँ नि यिनीहरूको अब करिब करिब के हो त अवसान भइसक्यो र यिनीहरू नै रह्यो भने यो देश रहँदैन आजको लागि चाहिँ कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई यहाँलाई पनि धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ राजनैतिक चिन्तक खेमराज सेडाइँसँग उहाँसँगको यो कुरा कहिसके आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार